नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 4 को विषय गणितको क्षेत्र संख्याको ज्ञानको हामी पाठ 50 अंकसम्मका रूढ र संयुक्त संख्या तथा रूढ गुणनखण्डको बारेमा हामी भाइ बहिनीहरूसँग छलफल गर्न गइरहेको छौँ। रूढ संख्यालाई हामी के भन्छौँ भने प्राइम नम्बर पनि भन्छौँ र संयुक्त संख्यालाई हामीले कम्पोजिट नम्बर भनेर हामी भन्छौँ। र सर्वप्रथम हामीले यो रूढ र संयुक्त संख्या पढ्नुभन्दा अगाडि हामी भाइ बहिनीलाई सँग के छलफल गर्न गइरहेछौँ भने हामीले यही संख्याको ज्ञान जुन क्षेत्र हो त्यो क्षेत्र अन्तर्गत योभन्दा अघिल्लो कक्षामा हामीले करोडसम्मको संख्याहरू त्यसपछि संख्याको शून्यान्तको बारेमा पनि हामीले छलफल गरिसकेका छौँ। भने आज हामी के गर्छौँ भन्दाखेरि चाहिँ रूढ संख्या र संयुक्त संख्याको बारेमा हामी भाइ बहिनीसँग छलफल हामी गर्छौँ। भने कस्तो संख्यालाई हामी रूढ संख्या भन्छौँ र कस्तो संख्यालाई हामीले संयुक्त संख्या भन्छौँ र कसरी हामीले रूढ संख्या र संयुक्त संख्याहरू हामीले छुट्याउन सक्छौँ त त्यसको बारेमा हामी पहिले छलफल गर्छौँ। त्यसपछि हामीले के गर्छौँ भने रूढ गुणनखण्डको बारेमा हामीले छलफल गर्छौँ। भनेपछि मैले भाइ बहिनीहरूलाई यहाँ एउटा चार्टमा 1 देखि 20 सम्मको मैले के गर्छु भने यहाँ संख्याहरू देखाएको छु। यो चार्टमा हामीले के भन्छ 1 2 3 4 गर्दै हामीले कतिसम्म त 20 सम्मको संख्या हामीले यहाँ लेखेका छौँ। भनेपछि अब यी संख्याहरूमा हामी के भन्छौँ भने 1 बाहेक 1 बाहेक भनेपछि मैले 1 लाई के गरेर सर्कल गरेँ। 1 बाहेक हामी के भन्छौँ भने 1 र आफैले बाहेक अरू संख्याहरूले निशेष भाग जाने संख्याहरू यसमा के हुनुहुन्छ नि त हामी पत्ता लगाउन सक्छौँ भन्दाखेरि हामी के भन्छौँ भन्दाखेरि 1 र आफू बाहेक निशेष भाग जाने संख्याहरू यहाँ के होला त अरू संख्याले हामीले भाग गर्दाखेरि चाहिँ भन्दाखेरि हामी के भन्छौँ भने जस्तै भनौँ हामी यहाँ के छ भने अर्को संख्या 2 छ भने 2 भइहाल्यो। 2 लाई त 1 ले पनि जान्छ आफैले पनि जाने भयो। त्यस्तै गरी यहाँ 3 छ 3 लाई के भयो त 2 ले भाग जान्छ तर निशेष जान्छ कि जाँदैन। निशेष भनेको के भन्दाखेरि चाहिँ निशेष भन्नाले चाहिँ शेष चाहिँ के हुनु पर्यो त 0 आउनु पर्यो भने त्यसलाई हामीले निशेष भन्छौँ। जस्तै भनौँ 2 ले हामीले 3 लाई भाग गर्यो भने के हुन्छ भन्दाखेरि चाहिँ कति जति एक पटक जान्छ 2 1 जा 2 भनेपछि हामीसँग यहाँ के बाँकी भयो त 1 बाँकी भयो। यो 1 के हो त शेष हो। भनेपछि यसरी भाग गरेकोलाई हामी के भन्छ भने यो निशेष भाग गएन। भनेपछि हामी के भन्छौँ भने निशेष भाग जाने कुन हुनसक्छ त त्यस्तो भए 2 ले 4 लाई निशेष भाग जान्छ। त्यस्तै गरी 2 ले 6 लाई पनि निशेष भाग जान्छ भने 2 ले के भन्छ त 5 लाई र 7 लाई निशेष भाग जाँदैन। त्यस्तै गरी 2 ले के गर्छ त 8 लाई निशेष भाग जान्छ। त्यस्तै 2 ले 9 लाई निशेष भाग जाँदैन। 2 ले 10 लाई निशेष भाग जान्छ भने 2 ले के हुन्छ भने 11 लाई निशेष फेरि भाग जाँदैन। 2 ले के भन्छ 12 लाई निशेष भाग जान्छ। 12 लाई निशेष भाग जाने 4 पनि हो 6 पनि हो। त्यस्तै गरेर 13 लाई के हुन्छ भने 2 ले निशेष भाग जाँदैन। किन भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् भाइ बहिनीहरू यो 2 भनेको के हो भन्दाखेरि चाहिँ 2 भनेको जोड संख्या हो। 13 भनेको के हो त बिजोड संख्या हो। यसरी पनि हामीले के भन्न सक्छौँ भने बिजोड संख्यालाई चाहिँ के हुन्छ भने 2 ले चाहिँ भाग जाँदैन। तर यहाँ के छ 9 छ यो 9 लाई के हुन्छ भने 3 ले त निशेष भाग जान्छ भनेपछि के भन्दाखेरि चाहिँ यो 9 लाई फेरि 3 ले के हो त निशेष भाग गयो। त्यस्तै गरेर हामीले 14 उसलाई 2 ले नै निशेष भाग जाने भयो। यो 15 लाई फेरि के भयो त 3 ले निशेष भाग जाने भयो। 5 ले पनि निशेष भाग जाने भयो। 16 लाई पनि के भयो त 2 ले निशेष भाग जाने भयो। 4 ले पनि निशेष भाग जाने भयो। 8 ले पनि निशेष भाग जाने भयो। तर 17 लाई के हुन्छ त कुनै पनि संख्याले के हुन्छ त निशेष भाग जाँदैन। त्यसरी 18 लाई के भयो त 2 ले पनि निशेष भाग जान्छ 6 ले पनि निशेष भाग जान्छ त्यस्तै गरेर के हुन्छ भन्दाखेरि 19 लाई के हुन्छ भन्दाखेरि कुनै पनि संख्याहरूले निशेष भाग जाँदैन। त्यसरी 20 यो 20 लाई के हुन्छ त 2 ले पनि निशेष भाग जान्छ 4 ले पनि जान्छ 5 ले पनि जान्छ भन्दाखेरि हामीले के यहाँ पत्ता लगायौँ भने 1 देखि 20 सम्मको संख्यामा 1 र आफू बाहेक अरू संख्याहरूले पनि के हुन्छ त निशेष भाग जान्छन्। तर अब निशेष भाग नजाने संख्याहरू कुन हो त त्यसो भए त यहाँ हेर्नुहोस् यसमा के छ त निशेष भाग 1 र आफू बाहेक अरू संख्याले निशेष भाग नजाने संख्या कुन भयो भन्दाखेरि चाहिँ हामी के भन्छ भन्दाखेरि यो एउटा 2 हो। 2 के हुन्छ त 1 र आफैले निशेष भाग जान्छ तर अरू संख्याले निशेष भाग जाँदैन। त्यस्तै गरेर यो 3 के हो भन्दाखेरि चाहिँ 1 र आफू बाहेक अरू संख्याले निशेष भाग जाँदैन। त्यस्तै गरेर अर्को कुन भयो भन्दाखेरि चाहिँ 4 चाहिँ हामीले के भन्नु त 2 ले पनि निशेष भाग जाने भयो।
तर यो 5 छ, यो 5 लाई के भयो त 1 र आफू बाहेक अरू सङ्ख्याले निशेष भाग जाँदैन। त्यस्तै गरेर यहाँ कुन भयो त यो 7 भयो अर्को हैन, यो 7 हामीले अघि पत्ता लगायौँ 7। त्यस्तै गरेर भाइ बहिनीहरू भन्न सक्नुहुन्छ अर्को कुन हो त यहाँ भन्दाखेरि चाहिँ हो गुड 11 हो। त्यस्तै गरेर अर्को कुन हो त भन्नुहोस् त हो 13 हामीले अघि छलफल गऱ्यौँ हैन। ल त्यस्तै गरेर अर्को कुन सङ्ख्या हो जुन सङ्ख्यालाई 1 र आफू बाहेक अरू सङ्ख्याले निशेष भाग जाँदैन हो 17। त्यस्तै गरेर अर्को पनि छ यहाँ कि छैन अब भन्नुहोस् त छ हो कुन चाहिँ हो भन्नुहोस् त ल 19 गुड 19 पनि हो। भन्दाखेरि यसरी के भयो भन्दाखेरि चाहिँ 2 3 5 7 11 13 अनि 17 र 19 यी सङ्ख्याहरू के हुन् भन्दाखेरि चाहिँ 1 र आफू बाहेक अरू कुनै सङ्ख्याले चाहिँ निशेष भाग नजाने सङ्ख्याहरू हुन्। भनेपछि यस्ता सङ्ख्यालाई हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ यस्ता सङ्ख्यालाई चाहिँ हामीले रुट सङ्ख्या भनेर हामी भन्छौँ। भनेपछि अब म यहाँ भाइ बहिनीहरूलाई रुट सङ्ख्याको बारेमा यहाँ भन्छौँ। भनेपछि हामीले यहाँबाट के पायौँ भन्दाखेरि चाहिँ अब रुट सङ्ख्या जसलाई हामीले इङ्ग्लिसमा के भन्छ त प्राइम नम्बर भन्छौँ हैन। भनेपछि 1 र आफू बाहेक अरू सङ्ख्याहरूले निशेष भाग नजाने सङ्ख्यालाई रुट सङ्ख्या भनिन्छ। भनेपछि हामीले कुन कुन पायौँ त यहाँ भन्दाखेरि चाहिँ 2 हेर्नुहोस् त 2 छ, 3 छ, अनि 5 पनि छ, 7 पनि छ, 11 भयो, 13 छ, 17 अनि 19 यी सङ्ख्याहरू के हुन् त रुट सङ्ख्याहरू हुन्। कतिदेखि त 1 देखि 20 को बिचका सङ्ख्याहरूमा। भनेपछि अब यी सङ्ख्याहरू बाहेक यी रुट सङ्ख्याहरू बाहेक अब बाँकी सङ्ख्या के हो त भन्दाखेरि चाहिँ हामी के भन्छौँ भने बाँकी सङ्ख्या चाहिँ अरू सङ्ख्या 1 र आफू बाहेक अरू सङ्ख्याहरूले पनि भाग जाने सङ्ख्याहरू हुन्। कसरी भाग जाने त निशेष भाग जाने। निशेष भनेपछि के हो त शेष चाहिँ के हुन्छ भने 0 हुन्छ। जस्तै एउटा इक्जाम्पल लिउँ हेरौँ हामीले एउटा सङ्ख्या जस्तै 4 छ त्यहाँ हैन। यो 4 लाई 2 ले 4 लाई के हो त 1 ले पनि भाग गयो आफैले पनि भाग गयो हैन। र अब हामी चेक गर्छौँ के भन्दाखेरि 2 ले पनि भाग जान्छ भनेर हेरौँ। 2 भनेको 2 ले 4 लाई कति पटक भाग जान्छ त 2 पटक भाग जान्छ। भनेपछि 2 जा कति हुन्छ त 4 हुन्छ। भनेपछि हाम्रो शेष कति आयो त यहाँ 0 आयो 0 आयो हैन। भनेपछि हामी के भन्छौँ भने 4 लाई 2 ले चाहिँ के भयो त निशेष भाग गयो। भनेपछि यसरी अब हामी के भन्छौँ भने 1 र आफू बाहेक अरू सङ्ख्याहरूले पनि निशेष भाग जाने जस्तै 4 भयो, 6 भयो, 8 भयो, 9 भयो, 10, 12, 14, 15, 16, 18, 20 यी सङ्ख्याहरू के हुन् भन्दाखेरि चाहिँ संयुक्त सङ्ख्याहरू हुन्। भनेपछि हामी अब संयुक्त सङ्ख्या भनेको के हो भनेर हामीले भन्दाखेरि के भन्छौँ भने हामी के भन्छौँ भन्दाखेरि चाहिँ हेर्नुहोस् संयुक्त सङ्ख्या जसलाई हामीले के भन्छौँ कम्पोजिट नम्बर भनेर भन्छौँ। भनेपछि 1 र आफू बाहेक अरू सङ्ख्याले पनि निशेष भाग जाने सङ्ख्याहरूलाई संयुक्त सङ्ख्या भनिन्छ। जस्तै मैले यहाँ इक्जाम्पल दिएँ एउटा उदाहरणमा के भने त यहाँ 4 लिएँ मैले 4 सङ्ख्यालाई के गरेर त 2 ले के भएछ त निशेष भाग गएको छ। त्यसकारण चाहिँ हामी के भन्छौँ भने 4 चाहिँ के हो त संयुक्त सङ्ख्या हो। त्यस्तै गरेर कुन भन्यौ त 6 भन्यौ 8 भन्यौ हैन 9 लाई के हुन्छ त 3 ले पनि निशेष भाग जान्छ। त्यस्तै गरेर 10 भन्यौ हैन 12 भन्यौ 14 भन्यौ 15 भन्यौ 16 18 20 यी के हुन् भन्दा चाहिँ संयुक्त सङ्ख्याहरू हुन्। कतिदेखि त 1 देखि 20 को बिचको सङ्ख्याहरू यी संयुक्त सङ्ख्याहरू हुन्। भनेपछि हामी के भन्छौँ भने हामीले के छलफल गर्यौँ त रुट सङ्ख्या र संयुक्त सङ्ख्या भनेको कस्तो सङ्ख्या हो त। रुट सङ्ख्या भनेपछि हामीले के भन्यौँ भन्दाखेरि चाहिँ त्यस्तो सङ्ख्या जुन सङ्ख्या चाहिँ 1 र आफू बाहेक अरू कुनै सङ्ख्याले निशेष भाग नजाने सङ्ख्या चाहिँ के हो त रुट सङ्ख्या हो। भनेपछि रुट सङ्ख्या बाहेक अरू सङ्ख्या के हो त संयुक्त सङ्ख्या हुन्। भनेपछि संयुक्त सङ्ख्या भनेको 1 र आफू बाहेक अरू सङ्ख्याहरूले पनि निशेष भाग जाने सङ्ख्यालाई संयुक्त सङ्ख्या भनेर हामीले यहाँ छलफल गऱ्यौँ। भाइ बहिनीहरू हामीले अब रुट सङ्ख्या भन्यौँ हैन। रुट सङ्ख्याहरू है कतिदेखि 1 देखि 20 को बिचमा
त्यो के पायौँ भन्दाखेरि हामीले के पायौँ त भन्नुहोस् त? रुट सङ्ख्यामा 2 पायौँ, त्यसपछि हामीले के पायौँ त? 3 पायौँ, 5 अनि 7 गुड। त्यसपछि अरू के पायौँ त? 11 अनि अर्को 13 अर्को 17 र 19। यहाँ हेर्नुहोस्। अनि हामीले संयुक्त सङ्ख्या हैन, संयुक्त सङ्ख्याहरू 1 देखि 20 को बिचमा हैन, संयुक्त सङ्ख्याहरू 1 देखि 20 को बिचमा के पायौँ त? 4 6 अनि 8। त्यसपछि के पायौँ त भन्नुहोस् त? 9 हैन, त्यसपछि 10, त्यसपछि 12 अनि 14 15 अनि त्यसपछि 16 अर्को भन्नुहोस् गुड 18 अर्को भन्नुहोस् त 20 हो। ल अब यहाँ हेर्नुहोस् त, अब हेर्नुहोस् यहाँ यो 2 के हो त? जोड सङ्ख्या हो हैन। तर अरू यो 3 5 7 11 13 17 19 यी सबै सङ्ख्याहरू के हुन् त? बिजोड सङ्ख्याहरू हुन्। भने हामी के भन्छौँ भने रुट सङ्ख्यामा एउटा मात्र जोड सङ्ख्या हुन्छ, त्यो चाहिँ के हो त? 2 हो। तर अरू सबै सङ्ख्याहरू के हुन्छ त? बिजोड सङ्ख्याहरू हुन्छन्। तर अब संयुक्त सङ्ख्यामा हेर्नुहोस् त, 4 6 8 9 यो 4 6 8 के हुन् त? जोड सङ्ख्या हुन्। तर यो 9 के हो त? बिजोड सङ्ख्या हो। त्यस्तै गरेर 10 12 14 यी जोड सङ्ख्या भए, 15 के हो त? बिजोड सङ्ख्या हो। भनेपछि हामी के भन्छौँ भने संयुक्त सङ्ख्यामा चाहिँ के हुन्छ त? जोड सङ्ख्या पनि हुन्छ र बिजोड सङ्ख्या पनि हुन्छ भनेर हामीले भन्न सक्यौँ हैन। ल तर अब हामीले अघि के भनेको थियौँ त? 1 चाहिँ त्यस्तो सङ्ख्या हो जुन चाहिँ के हो त? जोड सङ्ख्या जो चाहिँ के हो त? रुट सङ्ख्या पनि होइन र बिजोड र के हो त? संयुक्त सङ्ख्या पनि होइन है। 1 चाहिँ एउटा त्यस्तो सङ्ख्या हो जुन चाहिँ रुट सङ्ख्या पनि होइन र के हो त? संयुक्त सङ्ख्या पनि होइन। अब हाम्रो के छ भन्दाखेरि हामीले रुट सङ्ख्या र संयुक्त सङ्ख्या 1 देखि 50 सम्मकोमा हामीले रुट सङ्ख्या र संयुक्त सङ्ख्या हामीले छुट्याउनु पर्यो भने कसरी छुट्याउँछौँ त? यहाँ हेर्नुहोस् त, ल यहाँ एउटा हैन हामीले नम्बरहरूको चार्ट ल्याएको छौँ जसमा चाहिँ 1 देखि 50 सम्म हामीले लेखेका छौँ है। अब 1 2 3 गर्दै हामी 10 सम्म गयौँ, त्यसपछि फेरि 11 देखि गर्दै हामी कति 20 सम्म गयौँ, त्यसपछि फेरि 21 बाट गर्दै 30 सम्म गएका छौँ, त्यसपछि 31 बाट 40 सम्म गयौँ, त्यसपछि 41 बाट 50 सम्म गयौँ। अब 1 देखि 50 सम्ममा हाम्रो रुट सङ्ख्याहरू र संयुक्त सङ्ख्याहरू हैन के हुन् त? हामीले कसरी यहाँ छुट्याउने भन्दाखेरि हामी के भन्छौँ भने हामीले पहिले के भनिसकेको छ त? यो 1 चाहिँ के हो त? रुट सङ्ख्या पनि होइन र संयुक्त सङ्ख्या पनि होइन। त्यसकारण चाहिँ मैले यो 1 लाई के गरेँ त? सर्कल गरेँ हैन। अब हामी के भन्छौँ भन्दाखेरि चाहिँ यो चार्टमा चाहिँ 2 बाहेक 2 ले निशेष भाग जाने सङ्ख्याहरू कुन कुन हुन् त? हामी त्यसलाई चाहिँ हामी क्रस गरौँ है, पत्ता लगाउँ। जस्तै 2 भयो, 2 बाहेक 2 ले निशेष भाग जान्छ। जस्तै 4 भने 4 लाई के हुन्छ त? 2 ले निशेष भाग जान्छ। भनेपछि हामीले के गर्छौँ त? 4 लाई हामीले क्रस गऱ्यौँ, किन? 2 ले निशेष भाग गयो। त्यस्तै गरेर अब 2 ले निशेष भाग जाने सङ्ख्या कुन हो त भन्दाखेरि चाहिँ यो 6 हो। किन भन्दाखेरि 2 चाहिँ के हो त? भाइ बहिनीहरू भन्नुहोस् त, 2 के हो? हो गुड, 2 चाहिँ के हो त? जोड सङ्ख्या हो। भनेपछि जोड सङ्ख्याले के हुन्छ भन्दाखेरि चाहिँ कुन सङ्ख्यालाई निशेष भाग जान्छ त? जोड सङ्ख्यालाई नै निशेष भाग जान्छ। भनेपछि अब 2 ले के हो त? 4 लाई गयो, त्यस्तै 6 लाई गयो। अब जोड सङ्ख्या कुन हो यहाँ? 8। भनेपछि 8 लाई पनि गयो, 8 लाई क्रस गरेँ। त्यसपछि 10 लाई पनि मैले क्रस गरेँ। त्यसपछि अब 11 हो त? होइन, गुड। भनेपछि अब के हो त? 2 ले निशेष भाग जाने 12 लाई क्रस गरेँ। त्यसपछि 14 गुड, त्यसपछि 16 ल भन्दै जानुहोस् त, 18 गुड, त्यसपछि 20 गुड, त्यसपछि भन्नुहोस् त 22 अनि त्यसपछि भन्नुहोस् 24, त्यसपछि भन्नुहोस् त गुड 26 हो, भन्नुहोस् त, भन्नुहोस् फेरि 28, त्यसपछि भन्नुहोस् 30, त्यसपछि 32, त्यसपछि अझै भन्नुहोस् त 34, अरू भन्नुहोस् फेरि 36 पनि गुड। अब फेरि अझै 38, अझै छ भन्नुहोस् त कुन? 40 गुड। ल अझै भन्नुहोस् त, अझै छ कि छैन? अब 2 ले निशेष भाग जाने छ, गुड। कुन हो भन्नुहोस् ल? हो गुड, 42, अब 44 अनि 46, त्यसपछि अझै भन्नुहोस् 48, अझै छ कुन चाहिँ हो भन्नुहोस् त? लास्टको हो 50 गुड। यी सङ्ख्याहरू के हुन् त?
2ले निशेष भाग जाने सङ्ख्याहरू हुन्। अब त्यस्तै गरेर हामी के भन्छौँ भने 3लाई छाडेर 3ले निशेष भाग जाने सङ्ख्याहरू कुन कुन हो त पत्ता लगाउँ हामीले, हैन? भन्दाखेरि हामी के भन्छौँ भने अब 3लाई छाडेर 3ले निशेष भाग जाने भनेपछि 3ले निशेष भाग जाने कुन हो त 6, जुन चाहिँ 2ले अघि नै निशेष भाग गइसक्यो, हामीले काटिसक्यौँ। त्यसपछि अर्को 3ले निशेष भाग जाने कुन त 9, गुड, 9लाई काटौँ। त्यसपछि अब 11लाई जान्छ, जाँदैन। 13लाई जाँदैन। अब 15लाई, गुड, 15लाई काट्यौँ। त्यसपछि कुन छ यहाँ बाँकी 17 जान्छ, जाँदैन। 19 जाँदैन। त्यसपछि 21 हो, 21लाई पनि 3ले निशेष भाग जान्छ, ल काट्यौँ। त्यसपछि 23लाई जाँदैन, हैन? 25लाई जाँदैन। 27लाई जाँदैन 3ले निशेष भाग, भन्नुहोस् त, गुड, जान्छ, हो। त्यसो भए 27लाई पनि काट्यौँ। अब 29 बाँकी भयो, छ, 29लाई जान्छ त, जाँदैन। अब 31 जाँदैन। 33लाई जाँदैन, भन्नुहोस् त, ल, गुड, जान्छ, हो। 33लाई पनि हामीले यसरी काट्यौँ। अब 35 जाँदैन। 37लाई जाँदैन। 39लाई जाँदैन, भन्नुहोस् त, ल, जान्छ, गुड, हो। 39 पनि काट्यौँ। अब 41 छ यहाँ, 41लाई जान्छ, 3ले निशेष जाँदैन। 43लाई जाँदैन। 45लाई जाँदैन, भन्नुहोस् त, हो, गुड, जान्छ, भने 45लाई पनि हामीले काट्यौँ। अब 47लाई जान्छ कि जाँदैन, जाँदैन। 49लाई जाँदैन। ल, अब हामीले के गर्यो त 3ले पनि निशेष भाग जाने सङ्ख्याहरू पनि हामीले पत्ता लगायौँ र त्यसलाई हामीले के गर्यो त काट्यौँ। अब हामी के भन्छौँ 5ले निशेष भाग जाने सङ्ख्या के हो त 5 को मल्टिपल, हैन? 5 को गुणन हो। 5 को गुणन भनेको कुन कुन हो त भन्दाखेरि 10, जुन अघि नै काटिसक्यौँ। त्यसपछि 15, जसलाई चाहिँ 3ले पनि निशेष भाग गयो, काटिसक्यौँ। अनि 20, जसलाई चाहिँ 2ले निशेष भाग गयो, त्यो पनि काट्यौँ। त्यसपछि 25 हो, 25लाई अब काटौँ, 5ले निशेष भाग जान्छ। त्यसपछि 30, हैन? 30लाई के भयो त 2ले पनि निशेष भाग गयो, 3ले पनि गयो, त्यो काटिसक्यौँ हामीले। त्यसपछि अब 35लाई 5ले जाने भयो। त्यसपछि 37 छ, जाँदैन। 40 जुन हामीले काटिसक्यौँ। अब त्यसपछि 45 यसलाई पनि निशेष भाग गइसक्यो, कतिले गयो 3ले गयो, गुड। त्यसपछि 50 भइसक्यो। अब हामीसँग के छ त यहाँ 7 छ, हैन? अब 7ले निशेष भाग जाने सङ्ख्याहरू कुन कुन हुन्छ हेर्नुहोस् त। 7 हो, 7को हैन मल्टिपल के हुन्छ त 7को पहाडा के हुन्छ त 7। त्यसपछि 7को 2 गुणा के हुन्छ त 14, 14 काटिसक्यौँ। त्यसपछि के हुन्छ त 7ले भाग जाने 21, त्यो पनि काटिसक्यौँ। 28 त्यो पनि काट्यौँ। त्यसपछि के हुन्छ त 35 त्यो पनि काट्यौँ। त्यसपछि के हुन्छ त 42 त्यो पनि काट्यौँ। त्यसपछि के हुन्छ 49, भनेपछि यो 49लाई के भयो त 7ले निशेष भाग गयो। यसरी अब हामीले के भन्छौँ 11को हामीले गुणन गर्दाखेरि के हुन्छ भने 11लाई 2ले गुण्यो भने कति हुन्छ त 22 हुन्छ, काटिसक्यौँ। 3ले गुण्यो भने 33 हुन्छ, त्यो पनि हामीले काटिसक्यौँ, हैन? त्यस्तै गरेर 11लाई 4ले 44, त्यो पनि काट्यौँ। 11लाई 5ले गऱ्यो भने 55, हामीसँग त नम्बर कति छ त यहाँ 50 सम्मको मात्रै हामीले छलफल गरिरहेको छौँ, भनेपछि 11ले जाने सबै हामीले काटिसक्यौँ। अनि अब बाँकी भएको सङ्ख्याहरूलाई के हुन्छ भने अरू सङ्ख्याहरूले चाहिँ निशेष भाग जाँदैन, 1ले र आफैले मात्रै जान्छ। भनेपछि हामीले यहाँ के पायौँ भन्दाखेरि चाहिँ अब नकाटेका सङ्ख्याहरू के हुन् त 2, हैन? यहाँ लेखौँ नकाटेका सङ्ख्याहरू 2 भयो, त्यसपछि 3 भयो, त्यसपछि 5 अनि 7, 11, त्यसपछि 13 अनि त्यसपछि 17, 19, हैन? त्यसपछि नकाटे कहाँ छ त 23, अझै हेर्दै जानुहोस् 29, ल भन्नुहोस् त अब त्यसपछि के छ हो 31, अब भन्नुहोस् अझै बाँकी के छ 37, अरू बाँकी 41, अरू बाँकी के हो 43, अनि अझै छ हो 47, अझ छ छैन, हो। यी सङ्ख्याहरू के हुन् भन्दाखेरि चाहिँ आफैले र 1ले मात्रै निशेष भाग जाने सङ्ख्या हुन्, तर अरू कुनै सङ्ख्याले निशेष भाग जाने सङ्ख्या होइन। भनेपछि यी सङ्ख्याहरू के हुन् भन्दा चाहिँ 1 देखि 50 सम्मका रुट सङ्ख्याहरू हुन्। कुन सङ्ख्या हुन् यो रुट सङ्ख्या हुन्, हैन? रुट सङ्ख्याहरू है कतिदेखि त 1 देखि 50 सम्मका यी रुट सङ्ख्या हुन्। अब यी सङ्ख्या बाहेक
र यो 1लाई मैले सुरुमै सर्कल गरेँ। 1 र यी सङ्ख्या बाहेक बाँकी सङ्ख्याहरू के हुन् भन्दाखेरि चाहिँ संयुक्त सङ्ख्याहरू हुन्। भनेपछि हामी के भन्छौँ यहाँ संयुक्त सङ्ख्याहरू हैन। कतिदेखि 1 देखि 50 सम्ममा के भयो त पहिले 4 भयो, त्यसपछि 6 भयो, त्यसपछि 8 भयो, त्यसपछि के छ त हेर्नुस् त 8 पछि के छ त 9, त्यसपछि 10, त्यसपछि 12 यस्तै गरेर छ हैन। अब भाइ बहिनीले यहाँ यो चार्टबाट थाहा पाइसक्नु भएको छ। यसरी क्रस गरेर काटेका सङ्ख्याहरू के हुन् त संयुक्त सङ्ख्याहरू हुन् है। अब हामीले के भन्न सक्छौँ भने यसरी हामीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ 50 सम्म 1 देखि 50 सम्ममा रुट सङ्ख्या र संयुक्त सङ्ख्या हामीले कसरी छुट्याउँछौँ भन्ने कुरा पनि आज छलफल गऱ्यौँ। अब म भाइ बहिनीहरूसँग यहाँ एउटा छलफल गर्छु। देखि 25 सम्मका सङ्ख्याहरूमा रुट सङ्ख्या र संयुक्त सङ्ख्या कतिवटा छन्? हामीले यो एउटा प्रश्न हामीले गरौँ, छलफल गरौँ है। 1 देखि 25 सम्म हाम्रो यहाँ 1 देखि कतिसम्म छ त 50 सम्म छ हैन त। तर हामीले के भन्छ 1 देखि 25 सम्म भनेपछि 1 देखि यो 10 भयो, 11 भयो, यहाँ 20 भयो, 22, 23, 22, 23, 24, 25 भनेपछि कहाँसम्म त यहाँसम्मको सङ्ख्यामा है। यहाँसम्मको सङ्ख्यामा हामीले कतिवटा रुट सङ्ख्या छ पायौँ र कतिवटा संयुक्त सङ्ख्या छ भन्ने कुरा हामीले छलफल गरौँ। भनेपछि अब यहाँ हेरौँ 1 देखि 25 सम्म भनेपछि यहाँसम्ममा भनेपछि रुट सङ्ख्या के हो त 2 हो, 3 हो, 5, 7, 11, 13, 17, 19, 23 अरू के हो त त्यसपछि 23 पछि 29 के हो त 25 भन्दा त ठुलो हो भनेपछि कहाँसम्म भयो त 23 भनेपछि यहाँसम्म। भनेपछि मैले के गरेँ त यो बाँकीलाई मैले यहाँबाट यसरी मेट्दाखेरि यहाँ कति पायौँ हामीले 23 सम्म पायौँ। भनेपछि कतिवटा छ त यहाँ 1 2 3 4 5 हैन 6 7 8 9 वटा। भनेपछि 1 देखि 25 सम्म हामीले कतिवटा रुट सङ्ख्या पायौँ त 9 वटा रुट सङ्ख्याहरू पायौँ। भनेपछि अब संयुक्त सङ्ख्या कतिवटा होला त भन्दाखेरि 1 देखि 25 सम्म भनेपछि जम्मा सङ्ख्या कति भन्नुहोस् त 25 वटा हो। त्यसमा 9 वटा के हो त रुट सङ्ख्या भए हैन। 1 चाहिँ के हो त रुट सङ्ख्या पनि होइन संयुक्त सङ्ख्या पनि होइन। भनेपछि कति भयो त 9 र यो 1 गरे कति भयो त 10 भयो हैन 10 भयो हो कि भएन। यो 9 वटा हामीले के पायौँ त रुट सङ्ख्या अनि 1 चाहिँ रुट सङ्ख्या पनि होइन संयुक्त सङ्ख्या पनि होइन भनेपछि 9 र 1 गरे 10 भयो। 25 मा 10 वटा जब सङ्ख्या हामीले यहाँ घटाएपछि बाँकी कतिवटा भयो त 25 वटा टोटल सङ्ख्या। त्यसमा हामीले 10 माइनस गऱ्यौँ। 10 किन माइनस गरे त 9 वटा रुट सङ्ख्या अनि 1 चाहिँ के हो त रुट र संयुक्त दुइटै होइन भनेपछि 10 माइनस गर्दाखेरि कति आयो त 15 आयो हैन। भनेपछि हामी के भन्छौँ भने 15 वटा के हो त संयुक्त सङ्ख्याहरू हुन् भने हेर्नुहोस् त यहाँ जस्तै अब संयुक्त सङ्ख्या भनेको 1 यो भयो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 यसरी चाहिँ हामीले 1 देखि 25 सम्मको सङ्ख्यामा कतिवटा रुट सङ्ख्या र कतिवटा संयुक्त सङ्ख्या हुन्छन् भन्ने कुरा हामीले छलफल गऱ्यौँ हैन। त्यस्तै गरेर अर्को हामी छलफल गर्छौँ एउटा 29 र 39 मा कुन रुट सङ्ख्या हो र कुन संयुक्त सङ्ख्या हो पत्ता लगाउनुहोस् भनेर भन्यो हैन। दुईटा सङ्ख्या छन् यहाँ एउटा 29 छ अर्को चाहिँ 39 छ। यी दुईटा सङ्ख्यामा कुन चाहिँ रुट सङ्ख्या हो र कुन चाहिँ संयुक्त सङ्ख्या हो पत्ता लगाउनु पर्यो। कसरी पत्ता लगाउने त भनेपछि अब यहाँ हेरौँ यो 29 लाई हैन अरू कुनै 1 र आफू बाहेक अरू कुनै सङ्ख्याले भाग जान्छ त भनेर निशेष भाग जान्छ त भनेर हामी हेरौँ भन्दाखेरि अब यो चार्टमा पनि यहाँ हेर्नुहोस् यो चार्टमा के देखाएको छ भने 29 हेर्नुहोस् त 29 कहाँ छ 29 28 29 29लाई क्रस गरेका छौँ त हामीले गरेका छैनौँ। भनेपछि यो चार्टबाट पनि के प्रश्न देखियो भने 29 चाहिँ के हो त हाम्रो रुट सङ्ख्या हो हैन। तर अब अर्को कुन छ 39 यहाँ हेर्नुहोस् त 39 कहाँ छ 39 यहाँ छ। यो 39लाई के गरेका छौँ हामीले क्रस गरेका छ कि छैन। क्रस गर्नुको अर्थ के भन्दाखेरि चाहिँ हामीले अघि छलफल गऱ्यौँ
क्रस गर्नुको अर्थ अरू सङ्ख्याले पनि निशेष भाग जाने हो। भनेपछि के भयो त यो 39 चाहिँ के हो भन्दाखेरि चाहिँ संयुक्त सङ्ख्या हुन्। भनेपछि हामी के भन्न सक्छौँ भने यहाँ यो हैन चार्टबाट चाहिँ 29 चाहिँ के हो रुट सङ्ख्या हो भने 39 चाहिँ के हो त संयुक्त सङ्ख्या हो भनेर हामीले यसरी पत्ता लगाउन सक्छौँ। र अर्को कुरो हामीले अझ यो चार्टबाट नगरिकन अर्को कसरी पत्ता लगाउने भन्दाखेरि चाहिँ हामीले यहाँ के गरौँ भने 29 लाई अब हेर्नुहोस् त 29 के हो त भन्दाखेरि चाहिँ 29 चाहिँ के हो भन्दाखेरि के हो भन्नुहोस् त ल गुड बिजोड सङ्ख्या हो। बिजोड सङ्ख्या हो भने यसलाई जोड सङ्ख्याले भाग जान्छ त निशेष जाँदैन। भनेपछि अब हामी के भन्छौँ भने 29 लाई के गर्नु पर्यो त हामीले अब कुनले भाग गर्नु पर्यो त बिजोड सङ्ख्याले नै भाग गर्नु पर्यो। भनेको बिजोड सङ्ख्या भनेपछि हामीले 3 ले भाग गरी हेरौँ त 3 ले के हुन्छ त 3 ले भाग गर्दाखेरि कति पटक जान्छ त 3 9 जा कति हुन्छ त 27 हैन 3 लाई हामी 9 पटक गर्दाखेरि कति हुन्छ त 27 हुन्छ। भनेपछि अब कति बाँकी भयो त यहाँ 2 भयो 2 शेष भयो कि भएन त भनेपछि निशेष भाग गयो त 3 ले गएन। यस्तै गरेर हामीले अब 4 त के हो जोड सङ्ख्या 4 ले त गर्न पुरा आएन। अनि त्यस्तै 5 ले गर्यो भने हैन 6 ले गर्यो 6 ले पनि फेरि जोड सङ्ख्या भएन 7 ले हैन त्यसपछि के हुन्छ भने हामीले 11 ले हामीले भाग गर्दै गयो चेक यसरी चाहिँ हामीले जाँच्छौँ भने के हुन्छ भने 29 लाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हैन निशेष भाग जाँदैन। भनेपछि 29 के हो त जोड के हो यो 29 के हो त बिजोड सङ्ख्या हो। त्यसैले 29 लाई यसरी बिजोड सङ्ख्याले भाग गर्दाखेरि निशेष भाग नजाने भएकोले 29 चाहिँ के हो त रुट सङ्ख्या हो। तर अब 39 लाई हेरौँ त 39 लाई हैन हाम्रो पहिलो हैन उसमा 1 बाहेक अर्को बिजोड सङ्ख्या के हो त 3 हो। भनेपछि 3 ले 39 लाई हामीले भाग गर्दाखेरि हेरौँ त के हुन्छ 3 ले 3 लाई गर्दा 3 1 and 3 हैन कतिचोटि गयो एकचोटि गयो यहाँ के भयो त 0 भयो 0 के हो त हाम्रो शेष हो। अब यो 9 लाई फेरि हामी तल झारौँ भन्दाखेरि 9 लाई 3 ले कतिचोटि जान्छ त 3 पटक जान्छ। भनेपछि 3 3 जा 9 भयो यहाँ 0 भयो। भनेपछि के भयो त 39 लाई के भयो त 3 ले निशेष भाग गयो कि गएन त गयो। भनेपछि हामी के भन्छौँ भने 39 चाहिँ के हो त संयुक्त सङ्ख्या हो भने यसरी पनि हामीले पत्ता लगाउन सक्छौँ। अब यसरी हामीले रुट सङ्ख्या र संयुक्त सङ्ख्याको बारेमा छलफल गरिसकेपछि अब हाम्रोसँग के छ भन्दाखेरि अर्को यहाँ रुट गुणनखण्ड भनेर छ प्राइम फ्याक्टर्स भनेर हामी जसलाई इङ्ग्लिसमा भन्छौँ। रुट गुणनखण्ड भनेको के हो भन्दाखेरि चाहिँ हामीले कुनै पनि संयुक्त सङ्ख्याहरूलाई हैन रुट सङ्ख्याको गुणनको रूपमा हामीले यदि त्यसलाई हामीले प्रस्तुत गर्न सक्यौँ भने ती गुणनखण्डलाई हामीले के भन्छौँ त रुट गुणनखण्ड भनेर हामी भन्छौँ। जस्तै हामी यहाँ हेरौँ भाइ बहिनीहरू जस्तै मैले एउटा संयुक्त सङ्ख्या 12 लिएँ हैन यो 12 लाई के हुन्छ त 2 ले निशेष भाग जान्छ कि जाँदैन जान्छ। यो 12 लाई 2 ले कति पटक निशेष भाग जान्छ त 6 पटक निशेष भाग जान्छ हैन। भनेपछि हामीले के भन्छौँ भने 12 लाई 2 ले भाग जाँदाखेरि कति पटक गयो त 6 पटक गयो। भनेपछि भागफल कति आयो त 6 आयो हैन भागफल कति आयो 6 आयो है। यहाँ यसरी पनि हामी गर्न सक्छौँ। जस्तै यहाँ मैले यहाँ भाइ बहिनीलाई देखाउँ 2 ले के हो त 12 लाई हैन भाग गर्दाखेरि कति पटक त 6 पटक भने भागफल यहाँ 6 हुन्छ हैन 6 दुनी 12 यसरी गर्दाखेरि हामीसँग शेष कति आयो त 0 आयो हैन 6 पटक भाग गयो। भनेपछि अब यो भागफल फेरि 6 भयो यो 6 लाई फेरि के हुन्छ त 2 ले अझै निशेष भाग जान्छ कि जाँदैन जान्छ। कति पटक जान्छ त 3 पटक जान्छ। भनेपछि कति भयो त हाम्रो भागफल फेरि 3 आयो हैन। भनेपछि 2 ले फेरि भाग गर्दाखेरि कति आयो त 3 आयो। अब यो 3 के हो त भन्दाखेरि चाहिँ 3 आफैमा के हो त रुट सङ्ख्या हो। भनेपछि अब यसलाई त हामीले के भन्नु पर्यो त भन्दाखेरि कुनै अर्को सङ्ख्याले त भाग त जाँदैन। भनेपछि हामीले के भन्छौँ भन्दाखेरि यो 12 भनेको हामीले 12 लाई कसरी लेख्न सक्यौँ त भन्दाखेरि चाहिँ 2 into 2 into 3 भनेपछि हामी के भन्छौँ भन्दाखेरि चाहिँ यहाँ यो 12 लाई चाहिँ हामीले के गर्यो भने हैन रुट सङ्ख्याहरूको गुणनको रूपमा हामीले यहाँ प्रस्तुत गर्न सक्यौँ भने यसैलाई हामीले के भन्छौँ भने रुट गुणनखण्ड भनेर हामी भन्छौँ। भन्दाखेरि यो 2 into 2 into 3 जुन छ यो 2 र 3 के हुन् त रुट सङ्ख्याहरू हुन्। त्यसकारण चाहिँ यसलाई हामीले के भन्यो भन्दाखेरि चाहिँ 12 को रुट गुणनखण्डहरू हुन् भनेर हामीले भन्यौँ। यसलाई अब हामीले के भन्छौँ भन्दाखेरि चाहिँ हामीले 12 लाई यसरी पनि हामी देखाउँ यो 12 भयो हैन 12 लाई हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसरी पनि हामीले
प्रस्तुत गर्न सक्छौँ। भनेपछि 12 लाई हामीले के 2 × 6 को रूपमा हामीले प्रस्तुत गऱ्यौँ। किन 12 लाई के भयो त 2 ले चाहिँ निशेष भाग जान्छ र हाम्रो भागफल कति आयो त 6 आयो। अब यो 6 लाई फेरि हामीले के गर्यौँ त 2 ले फेरि निशेष भाग गयो भनेपछि कति भयो 2 × फेरि 3 लेख्यौँ। भने यो प्रोसेसलाई नै हामी यो तरिकाबाट जुन हामीले के गर्यौँ त गुणनखण्ड जुन निकाल्यौँ यसलाई हामी के भन्छौँ भन्दाखेरि ट्री हैन ट्री फ्याक्टर भनेर हामी भन्छौँ। यसलाई के भन्छ त ट्री फ्याक्टर भन्छौँ है। यसलाई के भन्यो यहाँ माथि लेख्छौँ भाइहरू, यसलाई के भन्छौँ ट्री फ्याक्टर प्रोसेस भन्छौँ हामीले, ट्री फ्याक्टर मेथड हैन। भनेको यसरी ट्री फ्याक्टर, किन ट्री फ्याक्टर भनेको त यहाँ हेर्नुहोस् 12 लाई हामीले के गर्यौँ भन्दाखेरि रुखको हाँगा जस्तै हामीले के गर्यौँ त 2 × 6 को रूपमा व्यक्त गऱ्यौँ। फेरि 6 लाई के गर्यौँ भने रुखको हाँगा जस्तै फेरि 2 × 3 को रूपमा हामीले व्यक्त गऱ्यौँ। त्यसैले हामीले यसलाई के भन्छ ट्री फ्याक्टर मेथड भन्यौँ। भनेपछि 12 भनेको कति आयो यसबाट भन्दाखेरि 2 × 6 थियो, 6 को फेरि के भयो त 2 × 3 आयो, त्यसैले 2 × 3 आयो। यसरी चाहिँ हामीले 12 लाई हामीले ट्री फ्याक्टरको मेथडबाट पनि हामीले यसको के भन्छौँ त रुट गुणनखण्ड हामीले निकाल्न सक्छौँ। यसरी हामीले निकाल्यौँ भनेपछि अब भाइ बहिनीहरूलाई म एउटा छलफल गर्छु फेरि यहाँ हेर्नुहोस् त यो 42 के हो त हाम्रोसँग संयुक्त सङ्ख्या हुन् कि रुट सङ्ख्या हुन् भन्नुहोस् त कुन सङ्ख्या हो यो? गुड, यो संयुक्त सङ्ख्या हो भने 42 का रुट गुणनखण्डहरू के होलान् भन्न सक्नुहुन्छ? हो, के गर्नुपर्छ भन्नुहोस् त ल? हो, पहिले 42 के हो त जोड सङ्ख्या हो कि बिजोड सङ्ख्या हो भन्नुहोस् त ल? 42 के हो जोड सङ्ख्या कि बिजोड सङ्ख्या? 42 के हो त जोड सङ्ख्या हो। जोड सङ्ख्या हो भने 42 लाई के हुन्छ त 2 ले भाग जान्छ कि जाँदैन त? हेर्नुहोस् त हामी यहाँ चेक गरौँ 2 ले 42 लाई हैन भाग जान्छ कि जाँदैन हेरौँ। पहिले 4 छ नम्बर, 4 लाई के हो त 2 ले कति पटक जान्छ त 2 पटक हैन। 2 2 जा 4 भनेपछि यहाँ कति भयो त शेष 0 भयो। अब 2 बाँकी भयो, यो 2 लाई हामीले तल झार्यौँ, फेरि 2 लाई 2 ले कति पटक जान्छ त 1 पटक भनेको यो 1 आयो भागफल, 2 1 जा 2 भयो, हामी शेष कति भयो त 0 भयो। भनेपछि 42 लाई के भयो त 2 ले कति पटक भाग जाने भयो 21 पटक हैन। भनेपछि हामीले यसलाई के लेख्न सक्छौँ भने यसलाई यहाँ देख्नुभयो भनेपछि यसलाई हामीले के लेख्न सक्यौँ भन्दाखेरि चाहिँ हामीले 2 ले हैन 42 लाई कति पटक गयो त 21 पटक गयो। अब 21 के हो त 21 के हो त जोड सङ्ख्या कि बिजोड सङ्ख्या भन्नुहोस् त ल? गुड, 21 के हो त बिजोड सङ्ख्या हो। भनेपछि अब बिजोड सङ्ख्यालाई हामीले के गर्नु पर्यो त बिजोड सङ्ख्यालाई हामीले अब फेरि त्यसको रुट हैन सङ्ख्याले हामीले भाग जान्छ कुन चाहिँ जस्तै 21 लाई 2 ले जान्छ त जाँदैन। भनेपछि हामीले के गर्नु पर्यो 3 ले अब हेर्नुहोस् 3 ले जान्छ कि जाँदैन त? अब 3 ले हामी हेरौँ 3 ले हैन 21 लाई है 3 ले 21 लाई भाग जान्छ कि जाँदैन हेर्नुहोस् त। 3 को हामीले हैन टेबलमा पढ्यो भने के हुन्छ त 3 को टेबल पढ्दाखेरि 3 1 जा 3 3 2 जा 6 यसै गर्दै गयो भने हामी के पाउँछौँ त 3 7 जा 21 भनेर हामी पाउँछौँ यसरी हैन। भनेपछि कति आयो त हाम्रोसँग शेष 0 आयो। भनेपछि हामी के भन्न सक्छौँ भने 21 लाई 3 ले निशेष भाग जान्छ कति पटक त 7 पटक। भनेपछि भागफल कति आयो त 7 आयो हैन। भनेपछि हामीले 3 ले भाग गर्दाखेरि 7 भयो। अब यो 7 के हो भन्नुहोस् त ल? 7 के हो त के हो भन्नुहोस् त 7 के हो? हो 7 आफैमा के हो त एउटा रुट सङ्ख्या हो। भनेपछि अब त्यसो भए 7 लाई रुट सङ्ख्या भइसकेपछि त यसलाई हामीले फेरि के हुन्छ त अरू कुनै सङ्ख्याले भाग जान्छ त जाँदैन। भनेपछि हामीले के पायौँ भन्दाखेरि यहाँ चाहिँ 42 भनेको त्यसो भए के भयो भन्दाखेरि चाहिँ 42 लाई हामीले कसरी लेख्यौँ भन्दाखेरि चाहिँ 2 × 3 × 7 भनेर लेख्यौँ। भनेपछि यी 2 3 र 7 के हुन् त रुट सङ्ख्याहरू हुन्। यसरी 42 लाई हामीले रुट सङ्ख्याहरूको गुणनको रूपमा व्यक्त गरेकोले यसलाई हामी के भन्यौँ त 42 को चाहिँ रुट गुणनखण्डहरू हुन्। भनेपछि 42 को रुट गुणनखण्डहरू के हुन् त 2 3 र 7 हुन्। यसरी चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ भाइ बहिनीहरू हैन कुनै पनि संयुक्त सङ्ख्याको हामीले के छौँ भने रुट गुणनखण्डहरू हामीले निकाल्न सक्छौँ। भाइ बहिनीहरूले आज के गर्नुभयो भन्दाखेरि आज कक्षा सिकाइमा हैन 50 सम्मको रुट सङ्ख्या र संयुक्त सङ्ख्या त्यसपछि हामीले रुट गुणनखण्डको बारेमा हामीले आज छलफल गऱ्यौँ हैन। भनेपछि आज छलफल गरेको यी रुट सङ्ख्या संयुक्त सङ्ख्या र रुट गुणनखण्डको ज्ञानबाट भाइ बहिनीहरूले आफ्नो पाठ्य पुस्तकमा भएको अभ्यासमा भएका हैन समस्याहरू चाहिँ सजिलैसँग चाहिँ हल गर्न सक्नुहुन्छ भन्ने मैले
पूर्ण विश्वास लिएको छौँ। यति भन्दै म भाइहरूसँग बिदा हुन्छु। नमस्कार।